मसीह। मेरो सन्देश सुन्नुहुने मण्डलीमा, अनलाइनमा र फेसबुकबाट मैले अनलाइन गरेको छु र संसारभरि मेरो सन्देश सुन्नुहुने सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जय मसीह। आज बिहान मैले तपाईहरुको बीचमा मत्ती 2 अध्यायको 1 र 2 पद 1 र 2 पदमा केन्द्रित रहेर तपाईहरुलाई सन्देश प्रचार गर्ने विचार गरेको छु। म यो खण्ड पढ्न चाहन्छु। यहाँ यसरी छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने उहाँ कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। आउस हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईको यो जीवित र द्विधारे तरबार जस्तो लाग्ने वचनको लागि हामी तपाईलाई धन्यवाद चढाउँदछौं। पिता परमेश्वर, मेरो मुखको वचन र हृदयको ध्यान तपाईको दृष्टिमा ग्रहण योग्य होस्। तपाईका मानिसहरू जसले यो वचनबाट शिक्षा पाउनुहुन्छ, तपाईमा विश्वासमा जरा गाडेका र तपाईमा बलिया भएका मानिसहरू हुन सक्नु भएको होस्। तपाईको जय होस्। हाम्रो बिन्ती प्रार्थना सुन्नु भएको लागि धन्यवाद चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। क्रिसमसकै प्रसंग मैले तपाईहरुको अगाडि ल्याउन खोज्दै छु। क्रिसमसको विषयमा विभिन्न सम्प्रदायमा विभिन्न प्रकारका विचारहरू छन्। पेन्टिकोस्टल समुदायका मानिसहरूले भन्छन् क्रिसमस मनाउन पर्दैन, क्रिसमस मनाउने होइन। येशू कहिले जन्मनु भयो भन्ने कुरा भन्दा पनि येशू हाम्रो हृदयमा जन्मनु भयो कि भएन भन्ने कुरा ठुलो कुरो हो। त्यसकारण हामीले क्रिसमस चाडलाई भन्दा प्रभु येशूलाई महत्त्व दिनुपर्छ भन्छ। आमेन। संसारभरि भएका लगभग 3 अरब क्रिस्चियनहरू फेरि क्रिसमस मनाउन पर्छ भन्छन्। क्रिसमस ट्री बनाउँछन्, हैन, स्यान्टा क्लज बनाउँछन्, अनि चकलेटहरू बाँड्छन्, है, अनि क्रिसमस ट्री बनाउँछन्, क्रिसमस ट्रीमा हिउँ परेको देखाउँछन्, अनेक गर्छन्। वास्तवमा क्रिसमस कस्तो चाड? क्रिसमसको विषयमा धेरै मान्छेहरूले अलिकति अल्मलिएका छन्। बाइबलमा येशू जन्मेको मिति चाहिँ लेखेको छैन, तिमीहरू त्यसै क्रिसमस मनाउँछ भनेर पनि फेसबुकमा, है, आरोप लगाउँछन्। आरोप। क्रिस्चियनहरूको बाइबलमा येशू जन्मेको मिति चाहिँ लेखेको छैन। तपाईलाई थाहा छ, परमेश्वर न जन्मनुहुन्छ न मर्नुहुन्छ। परमेश्वर सदा सर्वदा अस्तित्वमा हुनुहुन्छ। आमेन। परमेश्वरले हुँदै नभएका कुराहरूबाट यो सारा संसारमा भएका यावत थोक तारामण्डल, मान्छे, पशु पन्छी, जनावर, खोला नाला, रुखपात, जंगल, है, जल जन्तु, हरेक चिज उहाँले बनाउनु भयो हुँदै नभएको कुराबाट। के यस्तो परमेश्वरको जन्म हुन्छ? हुँदैन। यस्तो परमेश्वर मर्नुहुन्छ? मर्नुहुन्न। परमेश्वरको अन्त पनि छैन, सुरु पनि छैन। उहाँ अनादिकालदेखि परमेश्वर, है, उहाँलाई कसैले परमेश्वर बनाएको होइन। उहाँ आफै परमेश्वर। उहाँलाई हाम्रो आवश्यकता थिएन, बरु हामीलाई उहाँको आवश्यकता छ। उहाँलाई हाम्रो आवश्यकता छैन, हामीलाई उहाँको आवश्यकता छ। मान्छेको दयनीय अवस्था देखेर स्वर्गका परमेश्वर यो धरतीमा मानिस भएर जन्मनु भएको उपलक्ष्यमा हामीले उत्सव मनाएको क्रिसमस भनेर, आमेन, येशूको जन्मदिन भनेर मनाएको होइन। हामीले क्रिसमस भनेर मनाएको स्वर्ग र पृथ्वीका परम प्रभु परमेश्वर यो धरतीमा मानव जातिलाई मुक्ति दिन मानिस भएर आउनुभयो। कन्या मरियमबाट आउनुभयो, है।
परमेश्वर यो धरतीमा आउन सक्ने एउटा मात्रै माध्यम कन्या मरियम है। उहाँ मानिस भएर जन्मन कुनै स्त्रीको कोखबाट जन्मन पर्थ्यो, त्यही भएर कन्या मरियमलाई चुन्नु भयो। उहाँ परमेश्वर भएर जन्मन पवित्र आत्माको सामर्थ्यमा जन्मन पर्थ्यो, अथवा उहाँ पाप रहित भएर यो धरतीमा जिउन परमेश्वरको पवित्र आत्माको सामर्थ्यमा जिउन पर्थ्यो, सामर्थ्यमा जन्मन पर्थ्यो है। उहाँ पवित्र आत्माद्वारा मरियम गर्भवती भएर प्रभु येशू ख्रीष्ट जन्मेको है। अनि उहाँ परमेश्वर हुने एउटा मात्रै उपाय स्वर्गका परमेश्वर उहाँको पिता हुन पर्थ्यो, पृथ्वीको मानिस होइन। यो तीनटै कुराको संयोग कन्या मरियममा पाउँछ। उनी कन्या थिइन्, स्त्रीको कोखबाट पवित्र आत्माको सामर्थ्यद्वारा परमेश्वर पिता भएर येशू यो धरतीमा आउनुभयो। आमेन। येशू क्रिसमसको दिन मध्यरातमा जन्मेको कुरा कहाँ देख्छौँ भन्दा लुकाको सुसमाचारमा गोठालाहरू आफ्नो भेडाको रखवाली गरेर बसिरहेको बेलामा, आगो तापेर बसिरहेको बेलामा त्यहाँ गोठमा मध्यरातमा येशू प्रभुको जन्म भयो मरियमबाट। त्यो येशू आज संसारका मान्छेको हृदयमा जन्मन चाहनुहुन्छ। आमेन। क्रिसमस उत्सव मात्रै होइन, क्रिसमस खाने पिउने चाड मात्र होइन, क्रिसमस सजावटको चाड मात्र पनि होइन है। सजावट, क्रिसमसको बेलामा तपाईको सजावट हुन्छ। क्रिसमसलाई मान्छेले आफ्नो मुक्तिको उत्सवको रूपमा यसलाई ग्रहण गरेर मनाउनु पर्ने ठाउँमा क्रिसमसलाई व्यापारीकरण गरिराखेका छन्। व्यापारीकरण अहिले नेपालमा पनि क्रिसमस बडो व्यापारी भएको छ है। फोटो खिचाउने माध्यम भएको छ। अहिले तपाईको फेसबुकको भित्ताहरू रङ्गिया छ। कसरी थाहा छ तपाईलाई? कसैको चाहिँ नि यहाँ पेटमा मेरी क्रिसमस भनेर लेखेर भित्ता रङ्गा छन् है। कसैको चाहिँ नि सल्लाहको हाँगामा चाहिँ फोटो टाँसेर चाहिँ क्रिसमस रङ्गा छ है। तर हृदयमा येशूलाई टाँस्न सकेका छैन, हृदयमा येशूलाई टाँस्न सकेका छैनन्। प्रभु येशूलाई नचिनेका, हाम्रा प्रभु येशूलाई नचिनेका छरछिमेका मान्छेले पनि क्रिसमसको रुख बनाएछन् र रुखको दायाँमा फोटो खिचाएर मेरी क्रिसमस भनेका छन् है। येशूलाई चिन्दैनन् है। भाटभटेनीमा सबभन्दा ठुलो क्रिसमसको ट्री राखेका छ है। कम्तीमा पनि 20 लाख रुपियाँ खर्च गरे त्यहाँको मालिकले त्यो रुख बनाउनु है। 20 लाख रुपियाँ खर्च गरेर रुख बनाएर राखेको छ। किन राखेको थाहा छ? त्यो रुख हेर्नलाई मान्छे आउँछन् अनि भित्र छिरेर सामान किन्छन्, मलाई फाइदा हुन्छ भनेर राखेको। येशूलाई चिन्न राखेको होइन। क्रिसमसलाई व्यापारीकरण गरेका छन्। क्रिसमसलाई प्रयोग गरेर कसरी धेरै पैसा कमाउन सकिन्छ। बेथलेहममा आउनु भएको मुक्तिदाता, संसारको मुक्तिदाता, इजरायलको अगमवक्ताको सन्देश सुन्न चाहँदैनन्, पैसाको आवाज सुन्न चाहन्छन् है। क्रिसमसमा सुन्नुपर्ने के हो? मुक्तिदाताको सन्देश है। यो धरतीमा मानव जातिलाई मुक्ति दिन आउनु भएको मुक्तिदाताको सन्देश सुन्न पर्ने। उहाँको सन्देश चाहिँ सुन्न नचाहने अनि पैसाको आवाज सुन्न चाहने क्रिसमसलाई व्यापारीकरण गरेका छन्। क्रिसमस व्यापारीकरण भएको छ। तर त्यस्तो क्रिसमस, पहिलो क्रिसमस मनाउने पूर्वका ज्योतिषहरूले त्यसरी मनाएन। अहिले हामीले पढेको खण्डमा बेथलेहममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरुशलेममा आइपुगे र तिनीहरूले भने यहुदीहरूका राजा भई जन्मने उहाँ कहाँ हुनुहुन्छ?
है, यहुदीहरूको राजा। येशू राजा भन्दा सानो कहिले हुनु भएन। उहाँ स्वर्गको पनि राजा, पृथ्वीको पनि राजा। उहाँ सारा संसारको राजा, उहाँ राजाहरूका राजा, राजाहरूका महाराजा, हरेक मान्छेको हृदयको पनि राजा। यो क्रिसमसमा तपाईले येशूलाई आफ्नो हृदयमा जन्माउन सक्नु भएन र येशूलाई हृदयको राजा बनाउन सक्नु भएन भने तपाईले क्रिसमस मनाएको व्यर्थ छ। येशूलाई आफ्नो हृदयमा जन्माउन नसक्ने अनि येशूलाई आफ्नो जीवनको राजा बनाउन पनि नसक्ने। येशूलाई आफ्नो जीवनको राजा बनाउनुस्। तपाईको रोग बिमार, तपाईको समस्या, तपाईको कमी कमजोरीको विरुद्धमा येशू लड्नुहुन्छ। आज मैले तपाईहरुलाई भन्न चाहेको कुरो के हो भने यो क्रिसमसमा यदि तपाईहरुले येशूलाई आफ्नो हृदयमा जन्माउनु भएको छ है, तपाईको जीवनको प्रभु, स्वामी र मुक्तिदाता भएर येशू ख्रीष्ट तपाईको हृदयमा जन्मनु भएको छ। जसरी 2000 वर्ष पहिला उहाँ कन्या मरियमबाट गाईको गोठमा जन्मनु भयो, अन्धकारको रात्रिमा आज तपाईको हृदयमा जन्मन चाहनुहुन्छ। आमेन। यदि येशूलाई जन्माउनु भयो, जन्माएर मात्र हुँदैन, येशूलाई तपाईको जीवनको राजा बनाउनु भयो भने, आमेन, येशूलाई तपाईको जीवनको राजा बनाउनु भयो भने तपाईले हार्न पर्दैन। आमेन, आमेन। तपाईको जीवनमा तपाई हार्न पर्दैन है। तपाई हारिरहनु भएको छ भने तपाईले आजबाट यो समर्पणता गर्नुहोस्, प्रभु म नहार्ने जीवन जिउन चाहन्छु। आमेन। यो तपाईबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छ। यी पूर्वका ज्योतिषीहरू, यिनीहरू पण्डितहरू हुन्, ज्ञानी मान्छेहरू हुन्, अनि यिनीहरू कहाँ पुगेका छन् थाहा छ तपाईलाई? हेरोदको दरबारमा। राजा कहाँ जन्मन्छ? दरबारमा। राजा गाईको गोठमा जन्मन्छ भन्ने यिनीहरूले कल्पना गरेन। सायद यी ज्योतिषीहरू येशू इजरायलको बेथलेहममा जन्मनुहुन्छ भन्ने कुरा कसरी थाहा पाए भन्दा 800 वर्ष अगाडि येशू ख्रीष्टको जन्मको विषयमा अगमबाणी भएको छ। त्यति मात्र होइन, इजरायलीहरूलाई जब बन्दी बनाएर विभिन्न देशहरूमा लगियो, त्यो बेलामा उनीहरूसँग धर्मशास्त्र थियो, परमेश्वरका जनहरूले गरेको अगमबाणीका वचनहरू थियो। सायद त्यहाँका ज्योतिषीहरूले, त्यहाँका पण्डितहरूले सायद संसारको मुक्तिदाता बेथलेहममा जन्मनुहुन्छ भन्ने कुराको संकेत पाएका थिए होला। सायद त्यो धर्मशास्त्र पढेका थिए होला अनि सायद परमेश्वरको आत्माले तिनीहरूलाई यो कुरा प्रकट गरिदिनु भएको थियो होला। आमेन। र उनीहरू मनमा एउटा ठुलो प्रश्न लिएर दरबारमा येशूलाई खोज्न गए, किनभने राजा त दरबारमा जन्मन्छ, गाईको गोठमा जन्मन्छ। तर येशू प्रभु परमेश्वरले आफूलाई कति होच्याउनु भयो तपाईँ र हामीलाई उठाउनलाई, तपाईँ हामीलाई उठाउनलाई। 2 कोरिन्थी 8 अध्यायको 9 पद पढ्नु भयो भने हामीलाई धनी बनाउन येशू प्रभु गरिब बन्नु भयो भनेर लेखेको छ। हामीलाई के बनाउन रे? धनी बनाउन येशू प्रभु गरिब बन्नु भयो। उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक है। हामीलाई उचाल्न, हामीलाई जीवन दिन, हामीलाई छुटकारा दिन, हामीलाई विजयी बनाउन येशू प्रभु गाईको गोठमा जन्मनु भयो। आज येशू प्रभु तपाईँ र मेरो हृदयमा जन्मनु चाहनुहुन्छ, तपाईको र मेरो जीवनको राजा हुन चाहनुहुन्छ। मैले हेरोदको विषयमा तपाईलाई बताउन खोजेको थिएँ। यो हेरोदको दरबारमा ज्योतिषीहरू पुगे। यो हेरोद कस्तो थियो थाहा छ तपाईलाई? यो हेरोद, यो राजा खतरनाक राजा थियो। यसले आफ्नो श्रीमती र 3 जना छोरालाई मारेको थियो। आफ्नो श्रीमतीलाई पनि मार्यो, 3 जना छोरालाई पनि मारेको थियो। यस्तो खतरनाक राजा यो।
दिने, अर्को राजा जन्मियो भन्ने सुन्यो भने यसले त्यसलाई पनि मार्दैन। आफ्नो श्रीमतीलाई त मार्ने है, आफ्नो 3 जना छोराहरूलाई त मार्ने मान्छेले अरूलाई मार्दैन। अझै उसलाई टक्कर दिन दरबारमा राजा जन्मियो भने त्यो राजालाई मार्दैन। यस्तो खतरनाक ज्योतिषहरू त्यहाँ पुगे ठुलो प्रश्न लिएर, यहुदीहरूका राजा भई जन्मने उहाँ कहाँ हुनुहुन्छ? हामीले पूर्वमा उहाँको तारा देख्यौं र उहाँलाई दण्डवत गर्न आएका छौं। हेर्नुहोस्, हामी उहाँलाई दण्डवत गर्न आएका। यिनीहरूको मनमा एउटा स्वच्छ भावना छ है, राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभुलाई दण्डवत गर्ने। हामी मण्डलीमा किन उपस्थित हुन्छौं थाहा छ तपाईलाई? मण्डलीमा हामी किन उपस्थित हुन्छौं? परमेश्वरलाई दण्डवत गर्न, परमेश्वरलाई आराधना गर्न, परमेश्वरलाई दिनुपर्ने मान इज्जत दिन मण्डलीमा उपस्थित हुनुपर्ने कारण। जब परमेश्वरलाई तपाईले प्रेम गर्ने, परमेश्वरलाई दण्डवत गर्ने, परमेश्वरलाई घनिष्ठताबाट चिन्ने, परमेश्वरलाई आफ्नो जीवनको राजा बनाउने है, प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा जन्मने मौका दिने, यस्ता मान्छे आशिष पाएका मान्छे। यस्ता मान्छे कहिले हार्दैन। यो 2000 डिसेम्बरको आज 26 तारिक को अन्तिम शनिबार, 2020 को यो डिसेम्बर 26 आज अन्तिम शनिबार। अर्को शनिबार तपाईं सन् 2021 मा प्रवेश गर्नुहुन्छ। सन् 2021 मा प्रवेश गर्दा तपाईको जीवनको उत्साह के हो? के हो? कस्तो उत्साहका साथ तपाईं अर्को वर्षमा प्रवेश गर्नुहुन्छ? कस्तो उत्साह लिएर, कस्तो भावना लिएर, कस्तो विचार लिएर, प्रभुप्रतिको कस्तो समर्पणताका साथ यो मण्डली समुदायको लागि चुनौतीपूर्ण कुरा हो। हामी परमेश्वरलाई हामीले पछ्याएको, परमेश्वरलाई हामीले पछ्याएको, परमेश्वर सँगसँगै जिउनलाई हो, परमेश्वरको उपस्थितिलाई अनुभव गरेर जिउनलाई हो। तपाईले विचार गर्नुहोस् के सन् 2021 तपाईको जीवनमा परमेश्वरलाई दण्डवत गर्ने वर्ष हुन्छ? परमेश्वरलाई दण्डवत गर्ने है, परमेश्वरलाई तन मनका साथ दण्डवत गर्ने, परमेश्वरलाई दण्डवत गर्ने है, यस्तो प्रकारको समर्पणता हाम्रो जीवनमा चाहिन्छ। यो पूर्वका ज्योतिषहरूको जीवनमा देखियो है। उनीहरूको हजारौं किलोमिटर यात्रा गरेर, सजिलो थिएन है, इजरायलको बेथलेहममा जन्मिएको संसारको मुक्तिदातालाई दण्डवत गर्न त्यो बेलामा प्लेन थिएन, रेल थिएन, गाडी थिएन। ऊँटको यात्रा गरेर, ऊँटमा चढ्थे मान्छे, ऊँटको यात्रा गरेर हजारौं किलोमिटर संसारमा भर्खर जन्मनु भएको मुक्तिदातालाई दण्डवत गर्ने। हामीलाई त त्यति गाह्रो छैन है। हामीले उहाँलाई हरेक दिन दण्डवत गर्न सक्छौं, हरेक दिन हाम्रो जीवन उहाँमा अर्पण गर्न सक्छौं। अनि हप्तामा एक दिन मण्डलीमा सबैजनासँग उपस्थित भएर स्वरमा स्वर मिलाएर परमेश्वरलाई आराधना गर्ने कुरामा कतिपटक हामी पछाडि हट्छौं। याद गर्नुस्, परमेश्वरलाई आराधना गर्ने कुरामा जति पछाडि हट्नुहुन्छ नि तपाई, त्यति पछाडि तपाईले आशिषलाई धकेल्दै जानुहुन्छ।
आशिष जीवनको विभिन्न क्षेत्रबाट अनुभव हुन्छ है। रुपैयाँ पैसा प्राप्त गर्ने कुरासित मात्रै हामीले आशिषलाई तुलना गर्नु हुँदैन। पैसा कति भए पुग्छ मान्छे, कति भए पुग्छ, जमिन कति भए पुग्छ। एउटा मानिसले उलाई टन्न जमिन थियो, अझै पनि जमिन पुगेन छ। अनि राजाले बोलाएर भनेछ, ए भाइ तिमीलाई मैले तिमीले चाहे जति जमिन दिन्छु, तर तिमीले त्यो जमिन प्राप्त गर्न एउटा काम गर्नुपर्छ। के काम भनेर भनेछ? राजाले भनेछ तिमीले दौडेर जति ठुलो घेरा मार्न सक्छौ त्यो घेरा भित्रको जम्मै जमिन तिम्रो, जति सक्छौ त्यति दौड, जति छिटो सक्छौ त्यति दौड। तिमीलाई मैले 2 घण्टाको समय दिन्छु। 2 घण्टा भित्र जति छिटो दौडेर जति जमिनलाई घेरा मार्न सक्छौ, गोलो पार्न सक्छौ, गोलाइमा दौड्न पर्यो, त्यो जमिन जम्मै तिमीलाई दिन्छु भनेर भनेछ। यसलाई लोभ लाग्यो। बिचरा पानी पनि नखाइकन साफ दौडेछ, यति दौडेछ, 50 चोट दौडेछ है, भनेको साफ दौडेछ। दौड्दा दौड्दा तिर्खा लाग्दा पनि अलिकति भए पनि 2 फिट भए पनि जमिन बढ्छ, पानी खान पनि रोकिन्न भनेर दौडेछ। लास्टमा दौडेर घेरा त मार्यो, त्यो राजाको अगाडि पुग्ने बित्तिकै बुङलुङ्गे ढलेर त्यही मरेछ। त्यहाँ लम्पसार परेर सुत्यो। त्यसलाई कति जमिन चाहियो? 6 फिट। उसलाई गाड्न अब 6 फिट मात्रै त चाहिँदैन। उसले त्यो घेरा मारेको जमिन जम्मै बोकेर लाने त है। मान्छेलाई कतिले पुग्छ भन्ने कुराको कुनै सीमा छैन। मान्छेलाई पैसा जति भए पनि पुग्दैन, जति भए पनि पुग्दैन। तर जसले परमेश्वरको राज्यमा योगदान गर्छ, परमेश्वरको राज्यमा आफूलाई समर्पित गर्छ, त्यो मान्छेलाई कुनै कुराको कमी पनि हुँदैन। आमेन। कुनै कुराको कमी हुँदैन। आमेन। यो नयाँ वर्ष त मैले तपाईहरुको जीवनमा यस्तो आशिषमय प्रकारले अगाडि बढेको देख्न चाहन्छु कि तपाईहरु प्रभुमा अगाडि बढ्नुहोस्, परमेश्वरको सेवाको लागि मुठी खोल्न अगाडि बढ्नुहोस्, परमेश्वरलाई दण्डवत गर्ने कुरामा अगाडि बढ्नुहोस्। परमेश्वरलाई दण्डवत गर्ने भनेको परमेश्वरलाई आराधना गर्ने हो। अगाडि बढ्नुहोस्, परमेश्वरको काम गर्ने मौका अवसर आउँदा काम गर्ने मौका अवसरमा अगाडि बढ्नुहोस्। म एउटा कुरा ग्यारेन्टी गर्छु, तपाईलाई कुनै कुराको कमी हुँदैन। आमेन। तपाईलाई कुनै कुराको कमी हुँदैन। तपाईसँग प्रशस्त नहोला। अस्ति एउटा चर्चमा गएको थिएँ म, त्यहाँको पास्टर मेरो चेलो मैले पढाएको, अनि मलाई बडो सम्मान गर्छ। गए, गुरुबा आउनुभयो भन्यो, अनि त्यहाँबाट चाहिँ नि अब मैले चिनी खान्न भन्ने थाहा पाएपछि उसले दुध किनेर ल्याएर दुध पकाएर ल्यायो, खुवायो, सबै गर्यो। अनि मैले सोधेँ, तिमीहरूले क्रिसमस कसरी मनाउन लाछौ त भनेर। गुरुबा, क्रिसमस त हामीले यहाँ सामान्य मनाउने विचार गरेका छौँ, जति मान्छे आउँछन् त्यति। तर हामीले झ्यालखानमा प्रभु येशूलाई चिनेका 2 ठाउँको झ्यालखान, दुईटा झ्यालखान, एउटा यो नखुको झ्यालखान, अनि अर्को कता हेटौडाको भीमफेदीको झ्यालखान। 2टा झ्यालखान। 2टा झ्यालखानमा भएका क्रिस्चियन कैदीहरूले पनि क्रिसमस मनाउन् भनेर हामीले 5,000 रुपियाँ पैसा उठाएर पठायौँ गुरुबा। त्यसले मेरो हृदय छोड्यो है। एउटा सानो चर्च छ, भाडामा जग्गा लिएर टिनको जस्ताले चर्च भवन बनाछ। घरबेटीलाई भाडा तिर्न नसकेको 6 महिना भयो है। घरबेटीलाई भाडा तिर्न सकेको छैन 6 महिना भयो। चर्चमा पैसा टन्न छैन, गरिब छन्, विश्वासीहरू पनि गरिब छन्।
तर पनि झ्यालखानमा भएका क्रिस्चियनहरूले क्रिसमस मनाउनु भनेर पैसा 5,000 रुपियाँ उठाएर है 10,000 उठाएछ चर्चमा 5,000 दुईटा झ्यालखानमा पठाइदिएछ। अनि मैले भने तिमीले बहुत राम्रो काम गर्यौ। बुझ्नु? पैसा कतिलाई पुग्छ, तर तिमीले यो जुन काम गर्यौ नि यो काम परमेश्वरको दृष्टिकोणमा महान काम आमेन भनेर मैले उसलाई भने, प्रार्थना पनि गरेँ। कुरो बुझ्नु? हाम्रो मण्डलीमा पनि हामीले चाहिँ परमेश्वरको राज्यमा केही गर्ने भावना राख्नुपर्छ। उत्सव मनाउनु पर्छ, क्रिसमसको उत्सव मनाउने हो। तर हामीले उत्सव मनाउँदै गर्दा हाम्रो समाजमा खान नपाएका कोही मान्छेहरू छन् कि है, समाजका मान्छेहरूले इन्कार गरेर तिरस्कार गरेर खान नपाएर दरिद्र अवस्थामा भएका मान्छे कोही छन् कि त्यस्तालाई हामीले खुवाउन सकिन्छ कि भन्ने तिरतर्फ पनि मण्डलीले सोच्न सक्नुपर्छ भन्ने तर्फ पनि। त्यसकारण क्रिसमस मनाउने भनेको उत्सवको मात्रै कुरा होइन। यो व्यक्तिगत जीवनमा, तपाईको आत्मिक जीवनमा परमेश्वरको जन्मको उत्सव कस्तो छ? कस्तो छ? के येशू जन्मनु भएको छ? विश्वासद्वारा जन्मनु भएको छ? के मेरो विश्वास मजबुत भइराखेको छ? के मैले मेरो जीवनमा जानेर नजानेर गरेका मेरा कमी कमजोरी, मेरा पाप अधर्म मैले छोडिराखेको छु? है, तपाईले जाँच्नुहोस् आफूलाई। तपाईको जीवनमा तपाईले जानेर नजानेर गरेका तपाईका पाप र अधर्म तपाईले छोड्ने काम गर्नु भएको छ? यदि गर्नु भएको छैन भने यो क्रिसमसमा तपाईले परमेश्वरसँग प्रतिज्ञा गर्नुहोस्, प्रभु मेरा जीवनमा भएका यस्ता कमी कमजोरी अब म आउन दिने छैन। मेरो परिवारको विरुद्धमा तपाईको कमी कमजोरी हुन सक्छ, तपाईको परिवारको विरुद्धमा हुन सक्छ, छोराछोरीको विरुद्धमा हुन सक्छ हैन? तपाईको कमी कमजोरीहरू जसले तपाईको जीवनमा ठुलो बाधा तेर्स्याएको हुन सक्छ। यो आफूलाई जाँच्न पर्छ। यो अन्तिम शनिबार 2020 को अन्तिम शनिबार र अर्को शनिबारमा हामी नयाँ वर्षमा प्रवेश गर्ने हुनाले हामीले आफूलाई जाँच्नको लागि तपाईहरुलाई एउटा मैले यहाँ कसी प्रस्तुत गर्न खोज्दैछु। यो पूर्वका ज्योतिषहरूसँग ठुलो प्रश्न थियो, ठुलो उत्साह थियो, मुक्तिदातालाई भेट्ने, उहाँलाई दर्शन गर्ने, राजाहरूका पनि राजालाई आफ्नो हृदयको राजा बनाउने। यस्तो पो क्रिसमस, कस्तो क्रिसमसको परिकल्पना गर्नुभएको छ? क्रिस्चियनहरूलाई बारम्बार अरू मान्छेहरूले आलोचना गर्छन्, बाइबलमा येशूको जन्मदिनको विषयमा लेखा छैन, जन्ममिति त छैन, तिमीहरू क्रिसमस मनाउँछ। मैले सुरुमै भने परमेश्वरको जन्ममिति हुँदैन, मान्छेको मात्रै हुन्छ। परमेश्वर जन्मनु पनि हुन्न, मर्नु पनि हुन्न। येशू कन्या मरियमबाट यो धरतीमा आएको हो, जन्मेको होइन। उहाँ स्वर्गमा हुनुहुन्थ्यो, उहाँलाई कसैले जन्माएको होइन। बुझ्नुभयो? परमेश्वर पुत्र बनेर यो धरतीमा आउनु भएको, उहाँलाई हृदयमा जन्माउने, हृदयको राजा र प्रभु बनाउने, अनि उहाँलाई दण्डवत गर्ने। अनि यो ज्योतिषीहरूले अर्को के गरेका छन् भने मलाई खुब मन पर्यो। यहाँ 10 पदबाट तल तपाईले यो मत्ती 2 अध्यायको 10 पदबाट तल हेर्नुभयो भने जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र बसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए। खोजे, सारा हृदयले खोजे है, आराधना गरे। दण्डवत गर्ने भनेको आराधना गर्ने हो। त्यसपछि भेटी चढाए। भेटी के भेटी चढाए? सुन है, सुन,
सुगन्धित धूप र मुर्रका भेटी चढाए। 3 प्रकारको भेटी चढाए। सुन अहिले सबैले लगाउँछन्, तर यो बेलामा सुन राजाले प्रयोग गर्थे है। राजाको राजदण्ड सुनको हुन्थ्यो, राजाको सिंहासन सुनको हुन्थ्यो। बुझ्नुभयो? सुनले राजाको परिकल्पना गर्छ। म तिब्बतको पोटाला प्यालेस गएको छु है, दलाई लामाको पोटाला प्यालेस। त्यो प्यालेसमा दलाई लामा बस्ने तपाईले उनको आसन हेर्नुभयो भने सुनले जडिएको छ। उच्च ओहदाको राजा, राजकीय है, त्यो प्रकारको राजा येशू सदा सर्वदाको राजा है। उहाँलाई तपाईले भेटी चढाउँदा बहुमूल्य भेटी चढाउनुपर्छ। मानिसहरूले भेटी चढाउँदा के गर्छ थाहा छ? जुन चाहिँ च्याप्टेको नोट छ चर्चमा ल्याएर त्यही हालिदिन्छ। काम नलाग्ने चिज जति परमेश्वरलाई, काम लाग्ने कसलाई? आफूलाई है। नराम्रो चिज जति परमेश्वरलाई। छोराछोरी बिग्रियो भने लास्टमा येशूलाई चढाइदिन्छ है, सुध्रिन्छ कि भनेर। बिग्रेको छोराछोरी जति येशूलाई है, राम्रो छोराछोरी जति आफूलाई है। यस्तो विचार राखेर तपाईले आशिष पाउनुहुन्छ। परमेश्वरलाई उत्तम चिज दिने चाहना हुनुपर्छ हामीसँग। परमेश्वरलाई राम्रो दिनु है, थोरै दिनुहोस्, राम्रो दिनुहोस्। राजाको सम्मान। दोस्रो, सुगन्धित धूप। यो पुजारी मतलब पुजारीले धूप बालेर यसको वासना परमेश्वरलाई दिने हो। येशू परमेश्वर पनि हुनुहुन्छ। उहाँलाई हाम्रो जीवनको सुगन्धित धूप, असल काम तपाईले र मैले गरेर परमेश्वरको नामलाई उच्च पार्नुपर्छ। तपाई हामीले गरेको असल काम देखेर मान्छेहरूले चिन्न सक्छ। धनीलाई बोलाएर जसले पनि खानेकुरा खुवाउँछ, खुवाउँदैन? गरिबलाई बोलाएर कसैले खुवाउँछ? गरिबलाई बोलाएर मासु भात कसैले खुवाउँछ? खुवाउँदैन। धनीलाई है, कोट लाउने मान्छेलाई है, ठुला ठालुलाई मान्छेले चट्ट बोलाएर हैन सेकुवा बनाएर टक्क खुवाउँछ है। गरिबलाई खुवाउँछ कसैले? खुवाउँदैन। जब गरिबलाई तपाईले खुवाउनुहुन्छ, येशूले के भन्नुहुन्छ? यी सानाहरू मध्ये कसैलाई तिमीहरूले केही गरिदियौ भने त्यो तिमीहरूले मेरो लागि गरेको। भोकाहरूलाई खुवायो भने तिमीहरूले मलाई खुवाएको। नाङ्गाहरूलाई लगाउन दियौ भने तिमीहरूले मलाई दिएको। येशूले भन्नुभएको छ। अनि समाजमा हामीले गवाई राख्ने पनि छ। हामी राजाका सेवक, परमेश्वरका सेवक। अनि तेस्रो कुरो, मुर्रको भेटी है। मुर्रको भेटी पुजारीले प्रयोग गर्ने चिज। येशू राजा पनि हो, परमेश्वर पनि हो, तपाईँ र मेरो आत्माको प्रधान पुजारी पनि। पुरानो करारमा प्रधान पुजारीले के गर्थे भने वर्षमा एक पटक प्रायश्चितको दिन बलिदान गरेको पशुको रगत अजुलीमा लिएर आफ्नो खुट्टामा सिक्री बाँधेर महापवित्र स्थानमा तपाईको पक्षबाट प्रायश्चितको प्रार्थना गर्न जान्थे। वर्षमा एक दिन मात्रै महापवित्र स्थानमा प्रवेश गर्न पाइन्छ, अरू दिन पाइँदैन। त्यो पनि प्रायश्चित गरेको बलिको रगत हातमा अञ्जुलीमा लिएर। त्यसै पाइँदैन। यदि पुजारी पापी छ, अधर्मी छ भने त्यहाँ भित्र परमेश्वरको उपस्थितिमा जाँदा जाँदै ठहरै मर्छ। त्यो मरेको पुजारीलाई निकाल्न अर्को मान्छे जान पाउँदैन। त्यही भएर उसको खुट्टामा सिक्री बाँधेर पठाइन्थ्यो। आज येशू तपाईँ र मेरो आत्माको पुजारी है। बोका र बाछाहरूको रगतले होइन, आफ्नै रगतले प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो पापको प्रायश्चित गर्नुभएको छ। आफ्नै रगतले। के यस्तो येशूलाई हामीले आदर मान नदिने, यस्तो येशूको उत्सव नमनाउने,
मनाउने क्रिसमस मुक्तिको उत्सवको चाड हो। क्रिसमस छुटकाराको मुक्तिको उत्सवको चाड हो। क्रिसमस परमेश्वरको सुसमाचारको उत्सवको चाड हो। के यस्तो चाड नमनाउने? त्यसकारण क्रिसमस सामान्य अर्थमा एउटा क्रिसमस ट्री बनाएर बत्ती बाल्ने चाड मात्र होइन। बुझ्नुभयो? तीनटा कुरा मैले भने। यो येशूलाई खोज्ने चाड। येशू मेरो हृदयमा जन्मनु भयो कि भएन भनेर खोज्ने चाड हो। दोस्रो, येशूलाई आराधना गर्ने, दण्डवत गर्ने चाड हो। येशूलाई हामीले सधैँ दण्डवत गर्नुपर्छ। तर कहिलेकाहीँ हाम्रा जीवनका कति व्यस्तताको कारणले कतिपटक हामीले परमेश्वरको आराधनालाई महत्त्व दिँदैनौँ। तेस्रो, येशूलाई भेटी चढाएर सम्मान गर्ने चाड, उत्सव मनाउने चाड। के यस्तो चाड हामीले मनाउन के एक दिन मात्रै पुग्नुपर्छ? हामीले हरेक दिन यस्तो चाड मनाउन सक्छौँ। हरेक दिन हामी परमेश्वरको घनिष्ठतामा जिउन सक्छौँ। त्यसकारण यो 2020 सालको आजको दिनसम्म हाम्रा जीवनमा जे जति कमी कमजोरी भए, यी कमी कमजोरीलाई स्वीकार गर्दै आउने दिन अर्थपूर्ण प्रकारले परमेश्वरको आशिषमा समर्पित भएर जिउनलाई हामीले आफूलाई परमेश्वरमा अर्पण गरौँ। परमेश्वरले हामीहरूलाई यो सन्देशबाट आशीर्वाद दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईको जीवित र दुईधारे तरबार जस्तो लाग्ने वचनबाट तपाईँ हामीसँग बोल्नुभयो। प्रभु, तपाईको यो वचन सुन्ने तपाईका मानिसहरू तपाईमा समर्पित भएर जिउन सक्नुभयो। तपाईको महिमा भएको होस्। तपाईको आगमनको उत्सव मनाउँदै गर्दा तपाईलाई आराधना गर्ने उत्सव पनि मनाउन सक्नु भएको होस् र तपाईलाई भेटी चढाउने उत्सव पनि मनाउन सक्नु भएको होस्। तपाईलाई खोज्ने उत्सव पनि मनाउन सक्नु भएको होस्। हामीसँग बोल्नु भएको लागि तपाईलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ मुक्तिदाता प्रभु येशू ख्रीष्ट। आमेन।